विराटनगरको दक्षिणी वडाका किसानहरू साँढेका कारण निम्तिएको समस्याबाट पीड़ित भइरहेका छन् छाडा घुम्ने साँढेले लगाएको बाली खाइदिने समस्या चुलिएपछि किसानहरूले एक दर्जन साँढेलाई बन्दी बनाएका छन् दुख गरी लगाएको बाली साँढेहरूले खाइदिने समस्याबाट आजित भएका विराटनगर अठार भेडियारीका किसानहरूले एघारवटा साँढेलाई बन्दी बनाएका छन् खेतहरूमा बाली चढ़दै हिँड्ने साँढेहरूलाई नियन्त्रणमा लिएर किसानहरूले बन्दी बनाए नियन्त्रणमा लिइएका साँढेहरूलाई भेडियारीमै धरहवा पोखरी क्षेत्रमा थुनेर राखिएको छ पोखरी क्षेत्रमा दसवटा र रा विराट राजा दरबार परिसरमा एउटा साँढेलाई राखिएको छ नियन्त्रणमा लिइएका साँढेहरूलाई किसानले पराल र पानीको व्यवस्था भने गरिदिएका छन् विगतदेखि नै साँढेले दुःख दिँदै आएकाले केही सिप नलागेर बाध्य भएर साँढेलाई नियन्त्रणमा लिनु परेको किसान शिवनन्दन यादवले बताउनुभयो भयो हजार अठारमा बनेको आइसिपीले अधिकांश किसानका जग्गा अधिग्रहणमा परेको अवस्थामा थोरै बचेको जग्गामा मेहनत गरी लगाएको बाली समेत साँढेले खाइदिनाले आफूहरू गम्भीर समस्यामा परेको स्थानीय पंकज यादवले बताउनुभयो पाँच वर्ष यता साँढेले बाली खाइदिने समस्या निम्तिएपछि त्यसबाट जोगिन किसानले अनेकौं उपाय अप्नाउँदै आएका छन् उनीहरू खेतको बीचमा टहरो बनाएर रा रातभरि साँढे धपाउन जागा समेत बस्दै आएका छन् यद्यपि उनीहरूको यस्तो उपायले समेत काम गरेन बिघौँ बिघामा लगाइएको गहुँ ले साँढेले खाइदिएपछि किसानहरू एकत्रित भएर साढेलाई नियन्त्रणमा लिएका हुन् गाईबाट जन्मिने बाछी पाल्ने तर बाछालाई छाडा छाडिदिने परिपाटीका कारण असंख्य साँढेको समस्या निम्तिएको स्थानीय राजदेव यादवले बताउनुभयो सम्बन्धित निकायलाई गुहार्दा समेत सुनवाई नभएको उनको भनाई छ विराटनगर अठारका अध्यक्ष जितेन्द्र शाहले नियन्त्रणमा लिइएका साँढेलाई कहाँ लगेर राख्ने विषयमा सल्लाह भइरहेको बताउनुभयो उहाँले नगर क्षेत्रमा रहेको गौशालाले समेत साँढे जिम्मा लिन नमानेको बताउनुभयो उता विराटनगर चौधमा रहेको श्रीकृष्ण गौ सेवा सदनका अध्यक्ष शंकरलाल अग्रवालले गौशालाले घाइते र अशक्त गाईहरूको संरक्षण र सेवा गर्ने भए पनि दर्जन संख्याका साँढेको व्यवस्थापन गर्न सम्भव नहुने बताउनुभयो उहाँले दाताहरूको सहयोगबाट गौशाला सञ्चालनमा रहे पनि पछिल्लो समय राज्य तथा स्थानीय सरकारबाट कुनै प्रकारको आर्थिक सहयोग हासिल गर्न नसकेको बताउनुभयो साँढेहरूले किसानका बाली खाइदिने मात्र नभई सोही वडामा रहेको दमा देघी र लाभा क्षेत्रका क्षेत्रका जना